तपाईहरु ओपनशट भिडियो एडिटर कसरी डाउनलोड गर्ने आज हामीले जान्ने छौं कि कसरी हाम्रो ओपनशट भिडियो एडिटर डाउनलोड गर्ने बारे सिम्पली तपाई यहाँनिर आउनुस् अनि यहाँनिर लेख्नुस् ओपनशट यहाँ देख्न सक्नुहुन्छ ओपनशट भिडियो एडिटर डाउनलोड यसमा तपाईले क्लिक गर्नुस् त्यसपछि गएर यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ डाउनलोड ओपनशट भिडियो एडिटर मा हामीले क्लिक गर्ने छौं अब तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भर्जन 2.5.1 यसमा तपाई सिम्पली क्लिक गर्नुस् तपाईको डाउनलोड स्टार्ट भइसकेको छ केही सिनमै डाउनलोड हुन्छ यो भिडियोस तपाईले देख्न सक्नुहुन्छ डाउनलोड हुने आटेको छ हैन लगभग भइ नै सक्यो भन्नु पर्यो ओपनशट भिडियो एडिटर सफ्टवेयर डाउनलोड भइसकेको छ अब म यसलाई चाहिँ सेटअप गर्छु यहाँ निर सिम्पली तपाई ओपन मा क्लिक गर्नुस् यहाँ निर देख्न सक्नुहुन्छ रन को अप्सन आएको छ हैन अब यहाँ रन मा क्लिक गर्नुस् अब तपाई सिम्पली यहाँ इंग्लिश छ तपाईले यहाँ भाषा पनि सिलेक्ट गर्न सक्नुहुन्छ हैन तर हामीले केही नगरौं बाइ डिफल्ट इंग्लिश नै रहन देम हैन अब ओके मा क्लिक गर्नुस् ओके मा क्लिक गरिसकेपछि तपाईले यहाँ निर देख्न सक्नुहुन्छ यस्तो खालको हैन एग्रीमेन्टहरु सो हामीले यहाँ आई एक्सेप्ट द एग्रीमेन्ट मा टिक लाउनुस् हैन र नेक्स्ट मा गर्दिनुस् ओके नेक्स्ट गरिसकेपछि तपाईले आफ्नो यो चीजलाई कहाँनिर राख्न चाहनुहुन्छ म सिम्पली चाहिँ सी ड्राइभ मै राख्छु हैन सो यहाँ म नेक्स्ट मा क्लिक गर्छु क्रिएट अ डैशबोर्ड सर्टकट तपाईले यदि छ भने तपाईले सिम्पली यहाँ नि क्लिक गर्नुस् यदि चाहिदैन भने नगर्नुस् तर मलाई चाहिन्छ है सर्टकट त्यही भएर म यहाँ क्लिक गरे चेक मा गरे हैन अनि त्यसपछि मैले यहाँ नेक्स्ट मा क्लिक गर्दै त्यसपछि इन्स्टल अब मेरो सफ्टवेयर मेरो ल्यापटपमा इन्स्टल हुन स्टार्ट भइसकेको छ है गाइज त्यसपछि केही सेकेन्डमा मेरो इन्स्टल पनि हुन्छ त्यसपछि तपाईले मजाले आफ्नो यो ओपनशट भिडियो एडिटर युज गर्न सक्नुहुन्छ फ्री छ है फ्री मेरो इन्स्टल भइसक्यो अहिले यहाँ निर तपाईले देख्न सक्नुहुन्छ मेरो आइकन आइसकेको छ है यहाँ निर आइकन भन्छ के भन्छ यो लोगो आइसक्यो है ओपनशट भिडियो एडिटर को है अब तपाई सिम्पली यहाँ निर फिनिश मा क्लिक गर्दिनु चीजहरु कस्तो हुन्छ भने इन्टरफेस कस्तो हुन्छ भने म देखाउँछु खोलेर तपाईहरुलाई यहाँ निर डबल क्लिक गर्नुस् मैले डबल क्लिक गरे वाउ यहाँ निर देख्न सक्नुहुन्छ हैन यसको इन्टरफेस यस्तो छ है हस्त साथीहरु अब यो भिडियो एडिटर कसरी युज गर्ने हो भनेर यदि जान्न चाहनुहुन्छ भने प्लिज यो भिडियोमा कमेन्ट गर्नु होला हैन म त्यो बारेमा पनि सिकाउने छु तपाईहरुलाई या भन्ने छु हैन या हाम्रो भिडियो एडिटर कसरी युज गर्ने भनेर एउटा कुरो यदि तपाईलाई च्यानलमा राखेको भिडियोहरु मन पर्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला हस्त बाइ बाइ एन्ड थ्यांक यू